ल भन्नुहोस् सर, तपाईँको खास ल खास समस्या चाहिँ के हो? तपाईँको भएको चाहिँ के हो? समस्या यही हो भाइ, त्यो मसँग पहिला त्यो केटी माया गर्यो, गरेर मसँग यताउता भनेर अब त्यसको कुरा झुट हो कि के हो होइन, मसँग त्यो मसँग कुरा गरेको त्यो लमसम 2-2.5 सालसम्म कुरा गरेको होइन, त्यो पछि मलाई भन्यो, मैले भन्यो तिमी तेरो घर कहाँ हो, मेरो घर कहाँ हो, कसरी अब माया बस्छ तिनीहरूको बिचमा, होइन तिमी मेरो माथि विश्वास गर्नु, म हजुरको लागि एभ्री टाइम छु यताउता भनेर क्या। अन्त तपाईँले तपाईँसँग पैसा चाहिँ कसरी मागे त उहाँले? उसले मागे, मसँग मागेको कुरा त्यसको हो, मलाई भन्यो अब आफ्नो बुढाबुढी भइसक्यो होइन, मलाई खर्च पानी नदिएपछि अब म कसरी बस्छु मेरो माइतलमा, मलाई पनि खर्च पानी दिनु, म पनि बस्छु ढुक्क लागेर हजुरको इन्तजारमा, त्यस्तो भनेर त्यस्तो पैसा मागे। कति तपाईँले कति दिनुभयो पैसा? पैसा मैले 1,80,000 दिएको। उसलाई 1,80,000 भनेको त धेरै हो नि त, तपाईँको त श्रीमती पनि होइन रहेछ, तपाईँले फेसबुकमा मात्रै कुरा गर्नु। 10,000, 5,000, 10,000, 20,000 त्यति त्यति पठाएको त्यसलाई। अनि तपाईँले फेसबुकमा भेट भएकै उसले चाहिँ तपाईँ त्यहाँ त्यसरी गर्नुभयो, तपाईँले पैसा पठाइदिनु भयो होइन उहाँलाई एउटा विश्वासले? एउटा विश्वास गरेर। अब अहिले उहाँ चाहिँ के सम्पर्कमा हुनुहुन्छ? हुनुहुन्न, हुँदैन। त्यो 81 मलाई बिहान मसँग कुरा गर्यो, राम्रोसँग बोल्ने होइन, मैले भन्यो कमल म अहिले नाइट ड्युटी गरेर आएको, म सुत्छु, अब साँझमा उठेपछि म कुरा गर्छु। अब साँझमा उठ्यो त त्यसको मेसेन्जर इमो सबै मलाई ब्लक गरेको थियो। केटीको नाम चाहिँ के हो? कमला ओली। कमला ओली, अब यदि यो कमला ओलीजीले चाहिँ तपाईँको यो भिडियो हेरिरहेको खण्डमा चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब त्यसलाई भन्न चाहेको अब त्यो अब के मसँग त माया गर्ने त मेरो अब अरूसँग तिमी माया गर्छ मेरो पैसा लौटा तर म त यति दुःख गरेर पैसा कमाएको त्यसलाई विश्वास गरेर मलाई त्यसलाई दियो। अब के तपाईँ आफ्नो पैसा फिर्ता चाहनुहुन्छ कि या सम्पर्कमा आएर तपाईँ यदि ऊ चाहिँ सम्पर्कमा आएर तपाईँसँगै बिहे गर्छु भन्नुभयो भने चाहिँ के तपाईँ स्वीकार्न तयार हुनुहुन्छ उहाँलाई? हो, स्वीकार्न तयार छु। अब के गरौँ त, अनि अप्ठ्यारो एकदम अप्ठ्यारो कुराहरू तपाईँले गर्नुभयो, फेसबुकमा मात्रै भेट भएको होइन? फेसबुकमा भेट भएको। ओ गड, अनि फेसबुकमा भेट हुँदैखेरि तपाईँले यत्रो पैसा कसरी दिनुपर्छ हौ? मान्छेले आफ्नो श्रीमतीलाई पैसा दिनको लागि त अलिकति डराइ डराइ आफ्नो एकाउन्टमा दिन्छ, थोरै मात्रै ठिक्क मात्रै खर्च दिन्छ भने, तपाईँले त बिहे नै गर्नुभएको रहेन रहेछ एउटा फेसबुकमा भेट भएको भरले चाहिँ तपाईँले त्यत्रो पैसा दिनुभयो। तपाईँ त अलिकति एलर्ट रहनु पर्थ्यो नि त, तपाईँ त अलिकति चङ्खो हुनु पर्थ्यो नि त, गल्ती त तपाईँको पनि हो। गल्ती त मेरो पनि हो सर, अब के गर्ने, अब मायाको जालो फसायो, अब मलाई भन्यो अब तेरो हो त तेरो हो राजेश, तेरो ढुक्का लागेर तिमी काम गर्नु आउनु घरमा, अब तिनजना बिएस, त्यो त मसँग त धेरै पैसा मागेको थियो सर, मलाई 1,00,000 सेलेरीको सेलेरी मलाई हाल, यता मैले बिगारमा पैसा लगाउँछु यताउता भन्छु, मैले भन्यो मेरो म अहिले अहिले घर बनाउँछु, अहिले पैसा हुँदैन धेरै धेरै, म बिस्तारै बिस्तारै हजुरलाई म खर्च पानी पैसा दिन्छु, उठाएर काम गर्नु, पछि पैसा छ एकाउन्टमा छ म पछि व्यवस्था गर्छु यताउता भनेको थियो कि। उसको उसको घर ठेगाना थाहा छ तपाईँलाई? हो, ठेगाना थाहा छ, त्यसको घर सुर्खेत जिल्ला हो। हजुर, सुर्खेत जिल्ला गोर्बाकोट, त्यसको 13 पर्छ चेरामा। अनि उसको उसको दाजुभाइ आफन्तसँग तपाईँले कुरा गर्नुभएको भएन? त्यसको गाउँको छिमेकी मान्छेसँग कुरा मेरो भयो थियो सर, त्यसको छिमेकी मान्छे मलाई भन्छ तिमी यहाँ आएपछि केही हामीहरू तपाईँको सपोर्ट म गर्छु, फोनबाट म सपोर्ट गर्दैन, त्यसको कुरा पनि राम्रो हो होइन। अनि अहिले अहिले उहाँको छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ? यो ऊ त्यो केटी चाहिँ अर्कैसँग बिहे गरेर गइसक्यो कि घरमै छ कि? घर छैन, घरमा हो। घरमै छ। अनि के तपाईँलाई तपाईँले फोन गरेर सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ उहाँले चाहिँ?
अब अरू कुरा एउटा हो सर, यो मसँग धेरै ढाँटेर कुरा पनि गरेको हो, त्यसको बाच्चा पनि दुइटा हो, उसले पहिला पनि बे गर्नु भएको रहेछ, त्यसको दुइटा बाच्चा हो, त्यसको बुढा पनि मरे छैन, मसँग कुरा गरेको जतिमा मलाई भन्थ्यो मेरो बुढा मरिसक्यो, दुई तिन महिना पछि मेरो बुढा म माइतलमा बस्छु, ढुक्का लागेर मेरो बाउ आमासँग खान्छु, यताउता काम गरेर गरिब केटी हो मैले यताउता भनेर के, त्यसको बुढा पनि मरेछ, त्यसको बाच्चा उहाँले चाहिँ मेरो मेरो श्रीमान पहिल्यै मरिसक्यो, मेरो श्रीमान पहिला मरिसक्यो, मेरो दुईवटा नानीहरू छ, मलाई हेर्ने कोही पनि छैन, अहिले म एकदमै दुःखमा छु, तपाईँलाई म एकदमै धेरै माया गर्छु भनेर तपाईँलाई मायाजालमा फसाएर उहाँले पैसा लिएर अहिले उहाँ सम्पर्क विहीन हुनुभयो होइन? तर तपाईँले त नि एउटा हुन्छ नि हो, अब तपाईँको त श्रीमती त होइन नि त, तपाईँले त अहिले आधिकारिक रूपमा त तपाईँले त बिहे गर्नुभएको छैन होइन, बे नगरेको महिलालाई त तपाईँले त्यति मजाले सबै सुम्पिनै पर्ने, सबै चाहिँ त्यति मजाले विश्वासै गर्नुपर्ने, त तपाईँको त्यो विश्वास गर्नु नै तपाईँको सबैभन्दा ठुलो गल्ती हो नि त सर। गल्ती त मेरो पनि सर हो, अब त्यसलाई विश्वास गरेर म पनि हेरेन, यता अगाडि पछाडि हेरेन, त्यसलाई मैले विश्वास गरेर त्यसलाई पैसा दिएँ, अब पैसा गएर अब के तपाईँको त्यो केटीले त तपाईँको पैसा फिर्ता दियो भने र तपाईँसँग चाहिँ बस्न चाहिन भन्नुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? हजुर बसे पनि नबसे पनि त्यो पैसा फिर्ता गरिदियोस्, तपाईँको चाहना यही होइन, तपाईँले त्यो जत्रो अब खुन पसिना गरेर दिनरात मेहनत गरेर कमाएको पैसा होइन? हस् सर, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, मैले लाइभ टेलिकास्ट गरिरहेको छु, यो भिडियो दुनियाँले हेरिरहेको छ, यो भिडियो हेरेर बस्नुहुने जुन तपाईँको श्रीमती, तपाईँको श्रीमती नभनौँ तपाईँको प्रेमिका होइन, अन्तमा के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? त्यही मैले भनेको मसँग आएर सम्पर्कमा, अब त्यसको के समस्या भयो थियो मलाई बोलाउ गरेको होइन, मलाई आएर भन्न पर्यो राजेश मलाई यस्तो यस्तो समस्या भयो थियो, त मेरो यस्तो यस्तो अवस्था भयो थियो, म तँसँग कुरा पनि गर्न सकेन, मेरो यस्तो यस्तो अहिले दुई महिनासम्म भइसक्यो, अहिले सम्पर्कमा पनि आउँदैन, त्यसको नम्बरमा फोन लागेर लाग्छ, मेरो यहाँदेखि फोनै उठाउँदैन। हस् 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 सर, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, एकछिनपछिबाट तपाईँको यो भिडियो सार्वजनिक हुनेछ, म सार्वजनिक गरिदिनेछु, र म अन्तमा के भन्न चाहनुहुन्छ भने तपाईँको जुन प्रेमिका नाम के भन्नुभयो उहाँको? कमला ओली। कमला ओली होइन, कमला ओलीजी तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने, तर तपाईँको प्रेमिका मलेसियाबाट धेरै पटक मलाई फोन गरेर भन्नुभएको थियो, धेरै पटक उहाँले आफ्नो गुनासोहरू राख्नुभएको छ र प्रत्यक्ष रूपमा उहाँको गुनासो पनि मैले राखिदिएको छु, तपाईँ जसरी पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला, र उहाँको पैसा तपाईँले के नियतले खाइदिनु भएको थियो र तपाईँले उहाँलाई सम्पर्क गर्दाखेरि तपाईँ के कुन बाचाले कुन समय कुन तरिकाले बोल्नुहुन्थ्यो उहाँसँग, त्यो कुराहरूलाई पनि ध्यान राख्नु होला, तपाईँले एउटा झुटो ठुलो झुटो गर्नुभएको छ, आफ्नो श्रीमान जिउँदो हुँदा हुँदै पनि उहाँलाई जिउँदै मारिदिनु भएको रहेछ होइन, सायद तपाईँले पैसाको लागि चालखेल गर्नुभएको हो या होइन भन्ने कुरो त अब भोलिको दिनहरूमा बताउनेछ, तर अहिलेको कुरामा के बुझ्न सकिन्छ भने जुन तपाईँको प्रेमी हुनुहुन्छ मलेसियाबाट, उहाँको कुरा सुन्दाखेरि तपाईँले यो जति पनि कार्यहरू गर्नुभएको छ पैसाको लागि गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी प्रष्टसँगले बुझ्न सक्छौँ। चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला, हामीले सम्पर्क नम्बर पनि दिएका छौँ र त्यो सम्पर्कमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको कुराहरू पनि हामी बुझिदिनेछौँ, मिडिया तपाईँको मात्रै होइन, तपाईँको प्रेमीको मात्रै होइन, सबैको साझेदारी हो, हामी सबैको कुराहरू राख्ने गर्दछौँ। भन्दै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहन्छु, सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको आफ्नो गुनासोहरू राखिदिनु भयो, एउटा विश्वासले हामीलाई सम्पर्क गरिदिनु भयो, आशा छ तपाईँको समस्याको समाधान हुनेछ भन्ने मलाई एउटा ठुलो आशा छ है सर। ओके ओके सर, हस् हस् त धन्यवाद हजुरलाई।